बाबुरामले फेरि यसलाई राम्रो सही गरिसक्यो, अब फाँसीमा लटकाउनु मात्रै बाँकी छ। सदन चल्न नदिनु भनेको के हो भने ठप्पै रोक्ने हो। ठप्प रोकेन, विधेयकहरू धराधर पास हुँदै गएको छ। त्यसैले एमसीसी पनि त्यसै पास गराउने उद्देश्यले त्यो गरेको हो कि त्यसमा एमाले पनि संलग्न छ र अरू पार्टीहरू पनि संलग्न भएपछि यिनीहरू पुँजीवादी पार्टीहरू सबै संलग्न भएको साबित हुन्छ। त्यसले यो एकदम गम्भीर खतरामा हाम्रो देशलाई पुर्याएको हुनाले यो तीनैजना मान्छे देशको अहितमा छन्। त्यसकारण तिनीहरूले आज नभए पनि भोलि जनताबाट यिनीहरू बहिष्कृत हुनेछन्, देशलाई अप्ठ्यारोमा पार्ने यिनीहरू। अब प्रचण्डजीले भ्रम हटाउने भनेको के हो र त्यस्तो स्थिति भए पनि संसदलाई विघटन गर्नुपर्ने हुन्छ। त्यस्ता अपराधीहरूको पनि वर्चस्व हुने भएको हुनाले संसद विघटन गर्छ, गरेन भने देश डुब्छ। हिजो यिनीहरूको मिटिङमा उनीहरू त थरथर कामिरहेको थियो। मन परेको र बलको आधारमा काम गर्नुहुन्छ, जसले गराएको भए पनि तिनीहरू सबै दोषी हुन्। लास भेटाउन पनि सहयोग नगर्ने भारतसँग हामी कसरी मिलेर बस्न सक्छौँ? नयाँ पुस्ता नेपालीहरू आउने बेलामा त्यसलाई छोड्ने छैन। अब युद्ध भयो भने तेस्रो विश्व एसियामा पर्ने, यसले जहाँ पाए त्यहाँ सबै कुरामा हस्ताक्षर गर्दै आएको। प्रधानमन्त्री हुँदैमा बुद्धि खुल्छ भन्ने कुरा सत्य होइन। यसमा सही गर्ने हो बाबुरामले। हामीले भोगेको दुःखको बारेमा हामीले अरूले बताउनु पर्दैन। हामी नेपाली जनतालाई अरू नभए पनि हामी थाहा पाउँछौँ। यसकारण राजनाथ सिंहले नयाँ एउटा कुरो के बताउनु हो भने चाहे जेसुकै होस् हामीले शिर झुकाउन किन नपरोस्, तर छिमेकी नेपालसँगको सम्बन्ध कहिल्यै टुट्न दिन्नौँ, सम्बन्ध कहिल्यै बिग्रन दिन्नौँ। यो सरल रूपले भनेको भए यो स्वाभाविक कुरा हो, तर शिर झुकाउन किन नपरोस् भन्नुको अर्थ के हो? नेपालसँग सम्बन्ध कहिल्यै टुट्न दिन्नौँ। नेपाललाई अहित हुने भए नेपाली जनता भारतसँगको सम्बन्धमा आलोचनात्मक ढङ्गले नै अगाडि बढ्छ। त हाम्रो आफ्नो विषय हो। हाम्रो जग्गा जमिन खतम गर्ने अनि हाम्रो जग्गामा हामीसँग सल्लाह नगरिकन तिनीहरूले सडक बनाइदिने, नेपालीहरूलाई ट्रेनै काटेर पनि मारिदिने, लास भेटाउन पनि सहयोग नगर्ने भारतसँग हामी कसरी मिलेर बस्न सक्छौँ? त्यो कसैलाई हामीले भन्नु पर्दैन। कुनै देशसँग सम्बन्धित छैन, यो हाम्रो आफ्नो देशसँग सम्बन्धित भएको हुनाले हाम्रो देशमा थिचोमिचो गरेको हुनाले हामी विरोध गर्छौँ। जुन बेलासम्म भारतले नेपालमाथि थिचोमिचो गर्नेछ, नेपालको अहितमा काम गर्नेछन्, त्यस बेलासम्म नेपाली जनताले त्यसको विरोध गरिरहनेछन्। र जहाँसम्म तिब्बतसँगको भारतको भावात्मक सम्बन्ध छ, तर आज स्थिति परिवर्तन भइसकेको छ। के भनेको भने पहिले दलाई लामा त्यहाँ भाग्नुभन्दा पहिले दलाई लामाका सबै कुराहरू बेलायतले र अरू साम्राज्यवादी देशहरूले भित्रभित्र पुर्याउँथ्यो। उनीहरूको चिठी पत्र मैले एउटा एक्जिबिसनमा 1960मा हेरेको थिएँ चीनमै, म विद्यार्थी छँदैमा। अब त्यो सबै उल्काएर दलाई लामालाई उतातिर भगाएको त्यसबाट अहिले त्यहाँ छ। अहिले यस्तो स्थिति छ कि अब भावात्मक सम्बन्ध मात्रै छ भने नि, हिजो त सशस्त्र सङ्घर्षै गर्न दिएको हो नि त्यहाँ खम्पालीहरूबाट। नेपालमा आएर खम्पालीहरूले फेरि नेपाल विरोधी गतिविधि गरेपछि तिनीहरूलाई अब तिमीहरू जाऊ भनिदिएको हुनाले भारतमा गएर बसेको हो। त्यो अब भावात्मक भनेको भौतिक रूपले होइन। अब हामी लडाइँ झगडा गर्ने पक्षमा छैन, डर त फेरि दिन्छ नि पहिले जस्तै। त्यसकारण अहिले नेपालसँगको सम्बन्धको बारेमा हामी एकदम सचेत भएर रहने। त्यही भारतीय रक्षा मन्त्री राजनाथ सिंह त्यो बाटोमा गएर उद्घाटन यसले गरेको हो नेपालको सिमानामा। अहिले हिजो अस्तिको कान्तिपुरमा प्रस्त भाषामा लेखिएको छ, हाम्रो चुचे नक्सा अनुसार त्यो ठाउँमा हामीले जानै दिएको छैन यो जनसङ्ख्या दिन पनि। हाम्रो देशमा हामीलाई नै जान दिएको छैन भने एउटा ऐतिहासिक कुरो तपाईँहरूले भन्छु। जहाँसम्म पहिले विराटनगरबाट हामीले नेपालगञ्ज पुग्नु पर्यो भने भारत भएर भारतको रेलबाट हामी त्यहाँ पुग्छौँ। हेर्नुहोस् है, त्यो स्थिति भएसम्म कुरो के उठ्यो भने हाम्रो देशबाट एक ठाउँबाट अर्को ठाउँमा जान नै हामीलाई विदेशी रेलवे मार्फत या विदेशी बाटो भएर जानुपर्ने हो भने हाम्रो स्वतन्त्रता सार्वभौमता बच्दैन भनेर अर्कै कुनै देशले बरोबर सङ्केत चाहिँ गरेको हो नेपाललाई। तर त्यो चीन होइन, नेपालकै सहयोगी अरू पनि त छन्। त्यो भनेपछि राजा महेन्द्रसँग भनेका थिए
जुन मान्छेले मलाई बोलाएको थियो त्यो अहिले बित्नुभयो। राजाले भन्दाखेरि पहिलोचोटि जवाफ दिनु भएन, दोस्रोचोटि भन्दाखेरि म अहिले सोच्दैछु भन्ने। तेस्रोचोटि त अब सेनासँग सबैसँग कुरा भइसकेपछि पूर्व पश्चिम राजमार्ग बनाउने हो भने मुगलानभन्दा टाढा राख्नुपर्छ भनेको थियो, त्यसपछि बनाएको हो त्यो। अब एक ठाउँमा हामीले बनाउन नसक्दाखेरि त अब कमजोरी त नेपालकै हो। हाम्रो सरकारले अहिलेसम्म त्यहाँ बाटोघाटो नबनाइकन चुप ल्याएर बस्नु त हुने थिएन नि। त्यस कारण हिन्दुस्तानले त्यो धम्की दियो हामीलाई, बाटो दिन्नु भन्ने हो, उनीहरूकै हुने भयो। तर जहिलेसम्म भारत 200 वर्षसम्म अङ्ग्रेजहरूको दलित भएर बस्यो, तर स्वतन्त्रता आन्दोलनपछि त त्यो जानु पऱ्यो नि। त्यसरी नै अहिले इन्डियाले थिचोमिचो गरे पनि नयाँ पुस्ता नेपालीहरू आउने बेलामा त्यसलाई छोड्ने छैन। हाम्रो जवाब यही हो। यो राजनाथ सिंह पहिले एकदम दक्षिणपन्थीहरू हुन्, फाँसीवादी हुन् तिनीहरूको विरोध अहिले भारतमा एकदम जबरजस्त भइरहेको छ। त्यसकारण अहिले आजको भारत कस्तो छ भन्ने कुरो हाम्रो आफ्नो दृष्टिकोणले होइन कि भारतीय लेखकहरूको दृष्टिकोणको एउटा किताब सबै सङ्कलन गरेर एउटा किताब हाम्रो साथीले निकाल्नु भएको छ, त्यो तपाईँहरूले अहिले पाउनुहुन्छ। हामीले फाँसीवाद भनेको होइन, हामीले त अध्ययनबाट भनेको। किनभने त्यसबेला हिटलरले के विचार गरेको थियो त्यो इन्डियाले विचार गरेको छ। हिजो इटालीको फाँसीवादी मुसोलिनीले जे भनेको थियो त्यो कुरो अहिले इन्डियाले भनिरहेको थियो। उनीहरूको यो शिवसेनाको पोसाक र यो फाँसीवादीहरूको र यो नाजीवादीहरूको जर्मनहरूको र इटालीहरूको एउटै थियो, एकदम यसरी सम्यक गर्ने। त्यसकारण यो दृष्टिकोण पहिले अहिले यिनीहरूले पोसाक चाहिँ बदलेको थियो उनीहरूको युवा फ्रन्टको। यिनीहरूको दृष्टिकोण अति राष्ट्रवाद भनेको विदेशीलाई घृणा गर्ने र विदेशमाथि हमला गर्ने दृष्टिकोण हो त्यो। त्यसै कारणले दोस्रो विश्वयुद्ध भयो। यसकारण त्यो विषयमा नेपालीहरूलाई भ्रम नहोस् भनेर त्यहाँका विद्वानहरूको सबै हामीले छापेका छौँ। किनभने पहिले नेपालीको विषयमा उनीहरूले छाप्थ्यो, अब उनीहरूको विषयमा हामी छाप्छौँ। त्यसकारण हामीले यी विषयहरूमा अलिकति पनि तलमाथि गर्नुहुन्न, हामी सङ्गठित भएरै लाग्नुपर्ने हामी देख्छौँ। अर्को एमसिसीको विषयमा उनको उद्देश्य के हो भने एमसिसी अब अमेरिका एक पाइला गरेर बिस्तारै आर्थिक क्षेत्रमा पनि, सैनिक क्षेत्रमा पनि, प्राविधिक क्षेत्रमा पनि, विज्ञानमा पनि उसको कम्पिटिटरहरू भइसक्यो संसारमा। त्यो अहिले डुब्दो अवस्थामा छ। सधैँ सबैलाई बन्दुकले दबाएर दब्ने छैन। त्यति गर्न सकेको भए त बेलायत त कहिले खत्तम नहुने हो। बेलायतको त पहिले सोरेन डुब्ने देश पनि थियो, आज एक कुनामा थन्किएको छ। त्यसरी नै अब संयुक्त राज्य अमेरिकाले के विचार गर्यो भने एक्लै नडुब्ने, सबैलाई लिएर डुब्ने, नेपाललाई पनि लगेर डुब्ने। यो तेस्रो विश्वयुद्धको सम्भावनालाई झन्डै 25-30 वर्षदेखि नै युरोपमा चलिरहेको थियो। त्यसको साहित्यको हामीले त्यसको अनुवाद पनि छापेका थियौँ पहिलेदेखि नै। अहिले हामीलाई शङ्का के लागिरहेको छ भने अब युरोपले 2टा युद्ध खप्यो, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध। अब हामी खप्न सक्दैनौँ भने उनीहरूको सबैको एउटा मत छ। अब युद्ध भयो भने तेस्रो विश्व एसियामा पर्ने। एसियामा ठुल्ठुला देशहरू पनि छन्, मऱ्यो भने धेरै जनसङ्ख्या उनीहरू छ, उनीहरू मन्लान्। रुसको मात्रै सेकेन्ड ग्रेड वारमा 2.5 करोड मान्छे मऱ्यो एउटै देशको। अब यसरी अमेरिकाको दृष्टिकोणलाई राम्रोसँग नबुझिकन अघि हाम्रो प्रेमजीको कुराले हामीले के बुझ्छौँ भने प्रधानमन्त्रीज्यूलाई त्यो राम्रो त्यो समेत जानकारी दिनुभएको रहेछ। उहाँले त त्यो सबै पढाउनु पर्ने, देखाउनु पर्ने भएको हुनाले त्यस विषयमा पनि हामी एकदम ध्यान दिनुपर्ने विषय छ। अब यसकारण हामीले यो सही गर्ने को सही गर्ने बाबुराम। त्यसकारण बाबुराम हो एकजना। शङ्कर शर्मा भने पहिले अमेरिकाको राजदूत, सुरुमा यो हाम्रो योजना आयोगको उपाध्यक्ष। उनको बारेमा झन्डै 20-25 वर्ष अगाडि नै आधार भन्ने हाम्रो पत्रिकामा 3 किस्तामा उनको मात्रै गतिविधिको विषयमा लेखिएको थियो। हेर्नुहोस् है, यो मान्छे शुद्ध मान्छे थिएन। अहिले भारतको
भारतको राजदूतमा छन्। यसले जहाँ पाए त्यहाँ सबै कुरामा हस्ताक्षर गर्दै आएको छ र साथसाथै ज्ञानदेवर कार्की अहिले पनि पहिले अर्थमन्त्री अहिले सञ्चार मन्त्री, उहाँहरूसँग सर्वदलीय बैठकमा उहाँ पनि हुनुहुन्छ। उहाँ खालि सार्ने काम गर्नुहुन्थ्यो, तर छलफलमा कहिले पनि आएको थिएन। अहिले आउँदैछन्। यो तिनैजना मान्छे देशको अहितमा छन्। त्यसकारण तिनीहरूले आज नभए पनि भोलि जनताबाट यिनीहरू बहिष्कृत हुनेछन्। देशलाई अप्ठ्यारोमा पार्ने यिनीहरू। अब प्रचण्डजीले भ्रम हटाउने भनेको के हो? हामी भ्रममा छैनौँ। भ्रम भनेको कस्तो छ भने राति कहीँ हामी जाँदा सर्प जस्तो देखेपछि हमै ल भनेपछि टर्चलाई ल्याएपछि त यो डोरी रहेछ भन्छ। भ्रम भनेको त्यो हो। त्यो भ्रम होइन, यो सत्य हो। त्यो उनीहरूको सन्देश सम्झौतामा छ। सन्देश सम्झौतामा हामीलाई नेपाललाई अप्ठ्यारो हुने कुरो चाहिँ नलेखिकन अरू कुरो मात्रै लेखेपछि हामी फस्छौँ कि फस्दैनौँ? भ्रम त उहाँहरूलाई छ। त्यसकारण प्रधानमन्त्री हुँदैमा बुद्धि खुल्छ भन्ने कुरो सत्य होइन। यसमा सही गर्ने हो बाबुरामले र शङ्कर शर्मा। सधैँ यो मान्छे शङ्काको भरमा थियो। त्यसको विषयमा तीन किस्तमा हामीले त्यसै बेला हाम्रो पत्रिकाले निकालेको त्यो फेरि अब छापिन्छ। ज्ञानदेव बहादुर कार्की भनेको उसले जुनसुकै मन्त्रालयले पनि उसलाई अर्कै एकजना मान्छेले भन्छ त्यसैमा सही गर्छ। त्यस्तो मान्छे हो। अब यिनीहरूको पनि खबर संसदमा यिनीहरूको विरोधमा हामी आवाज उठाउँछौँ देशको हितमा। र बाबुरामले फेरि यसलाई राम्रो सही गरिसक्यो। अब फाँसीमा लटकाउनु मात्रै बाँकी छ। त्यसकारण त्यस्ता देशद्रोहीहरूको विरोधमा हामीले खुलेर बोल्छौँ। यो कुरो अब हाम्रो पत्रकार मित्रले स्पष्टै लेखिदिनु भए पनि हुन्छ। यसरी एक एकजना संसदमा राम्रो कुरो सबै कुरो जानकारी नदिकन, संसदलाई थाहा पनि नदिकन, सरकारलाई राम्रो थाहै नगरिकन विदेशमा गएर सही गर्ने राजदूतहरू र मन्त्रीहरू यिनीहरू नेपालको हितमा छैनन् र यिनीहरूले नेपालको हित गर्दैन भन्ने कुरा हामी बुझ्छौँ। त्यसकारण हामी यिनीहरूको निन्दा र विरोध गर्छौँ। अहिले देशको स्थितिमा हामीले संसदलाई पुनर्स्थापना गरेको बारेमा हामीले कमेन्टै गरेका थियौँ। यो गलत भयो है भनेर। ठिक र बेठिक भनेको तर्कले साबित गर्नुपर्छ। त्यसलाई साथसाथै नजिरहरूले कुन कुन देशमा के कस्तो नजिरहरू छ भन्ने कुरोबाट अनि संविधानबाट। र यदि संसदलाई चलाउन दियो र देशलाई अप्ठ्यारो हुने भयो भने, देश प्रधानमन्त्रीले के गर्न सक्छ भने लडाइँको सम्भावना भयो भने संसद भएसम्म संसदमा उठेका प्रश्नको जवाब दिनुपर्ने हुन्छ प्रधानमन्त्रीले। हाम्रो सेना कति छ, कहाँ छ, हाम्रो विरोधीको सेना कहाँ छ भनेर प्रश्न गरिदिन्छ। त्यसको जवाब दिएपछि नेपाललाई अथवा कुनै देशलाई विरोधीको पक्षमा यिनीहरूले ठिक सही सूचना रहेछ भन्ने कुरो थाहा हुन्छ। उनीहरूको गुप्तचर विभाग कमजोर छ भने थाहा हुन्छ। र यति उति भन्नु हुँदैन। सेनाको आकार भन्नु हुँदैन। हात हतियार के छ त्यो भन्नु हुँदैन। कहाँबाट हामीले तयारी गर्छौँ त्यो भन्नु हुँदैन। हिन्दुस्तानले त्यो एकचोटि गल्ती गरेको थियो। बेलायतको एउटा पत्रकार महिलाले रक्षा मन्त्रीसँग सोद्धाखेरि यिनीहरूले यस्तो गर्यो भने के गर्छ पाकिस्तानले भनेपछि हामी हवाई हमला गर्छौँ भनिदियो। हेर्नुहोस्, त्यसको 24 घण्टाभित्र पाकिस्तानले हमला गरिदियो, हवाई हमला गरिदियो। स्थिति त्यो छ। त्यसकारण त्यो भन्नु हुँदैन। र त्यस्तो स्थिति भए पनि संसदलाई विघटन गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई थाहा होला हिन्दुस्तानको र अरू केही संसद सदस्यहरूको बारेमा पहिले नेपाली पत्र पत्रिकामा आएको थियो। झन्डै 54% संसद सदस्यहरू विभिन्न मुद्दामा र अपराधी मुद्दामा र मुद्दा खेपेका मानिसहरू संसदमा जितेका छन्। त्यसकारण त्यस्ता अपराधीहरूको पनि वर्चस्व हुने भएको हुनाले संसदमा यो त खुला हो। पैसा खर्च गरेपछि चुनावमा जितिरहेको हामीले सबैलाई थाहा छ। अहिले जेलमा पनि कति मान्छे छन्। संसद सदस्य भए हुँदैमा त्यो दुधले धोएको मान्छे हुँदैन। त्यसकारण त्यस्तो देशलाई अप्ठ्यारो परेको खण्डमा संसद विघटन गर्छ। गरेन भने देश डुब्छ। अब आफ्नो पार्टीको बिचको मतभेदले पनि गर्छ। जस्तो कि गिरिजाप्रसाद कोइरालाले पनि संसद विघटन गर्नुभएको थियो नि त्यसबेला। त्यो आवश्यक पर्यो भने त्यस्तो गर्न सक्छ।
त्यो गर्छ। तर अहिले के गर्यो भनेदेखि सर्वोच्च अदालतले कार्यपालिका र विधानपालिकामाथि हस्तक्षेप गरेर उनले गर्यो। तर संसदको पुनर्स्थापना गरिसकेपछि संसद भएपछि संसदले प्रधानमन्त्रीको नियुक्ति गर्छ। उसले नियुक्ति गर्दैछ, प्रधान न्यायाधीशले होइन। यदि यसलाई नजिरको रूपमा भोलि आयो भनेदेखि झगडा होला कसैको बहुमत नभएपछि अनि फेरि अरू सबै संसद सदस्यहरू गएर सर्वोच्च अदालतको आँगनमा गएर गुहार माग्न गएपछि ल त त्यसो भए पहिले पनि गरेको हो मैले अहिले पनि गर्छु भनेर गरिदियो भने के गर्ने? त्यो नजिर हो। त्यो त्यसकारण यी पार्टीहरूले जे गर्यो बेठी गर्यो। उनीहरूको पार्टीको भित्री झगडा होस्, त्यो उनीहरूले सल्टाउने कुरा हो, हामीले हस्तक्षेप गर्ने कुरा होइन। तर यसरी सर्वोच्च अदालतलाई कार्यपालिका र विधानपालिकाको सबै काम चाहिँ सुम्पनु नहुने कुरा हो। यो कुरो ठिक छ कि छैन भन्ने कुरो व्यवहारले देखायो। हामीले पनि परिणामले देखाउँछ, परिणाम गलत आउँछ। त्यसबेला पनि भनेको थिएँ 3 महिनासम्म सरकारले बनाउन सकेन, अहिले थरथर कामिरहेछ। अब के गर्ने भन्दा हिजो यिनीहरूको मिटिङमा उनीहरू त थरथर कामिरहेको थियो। अब सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई यो भ्रष्टाचारी कबुल गरौँ, महाअभियोग लगाऊँ, त्यस्तो व्यक्तिले गरेको पुनर्स्थापना र प्रधानमन्त्रीको नियुक्ति ठिक हुन्छ त? त्यो पनि बदर हुन्छ। त्यो बदर हुन्छ भनेर तिनीहरू चुप लागेर बसेको हो। यस कारणले मन परे गरेर बलको आधारमा काम गर्नुहुन्छ। अब उनीहरू फस्नुको कारण मुख्य हो। त्यसो भए एउटा अर्को प्रश्न यसले के उठाउँछ भने 2/3 बहुमत भएको पार्टीहरूमा झगडा लगाएर जसको बहुमतै छैन त्यो मान्छेलाई घरमा गएर ल्याएर त्यसलाई प्रधानमन्त्री बनाउनु भनेको अर्थ के हो त? के उद्देश्य हुनुपर्छ भने एमसिसी पास गराउने उद्देश्यले त्यो गराएको हो। जसले गराएको भए पनि तिनीहरू सबै दोषी हुन्। यसकारण त्यसमा पार्टीभित्र झगडा उनीहरूको कुरा हो। तर जुन कामले कि त उनीहरूमध्ये कोही हुनुपर्थ्यो। अब शेरबहादुर देउबाट जहिले पनि प्रधानमन्त्री हुने, जसले जे भन्छ त्यही गर्ने, कहिले टिबेटनहरूलाई यहाँ पस्न दिने फिर्ता नदिने भन्छ, कहिले के भन्छ, खालि त्यो प्रतिगामी काम बाहेक उहाँ गर्नुहुन्न। त्यसो भएको हुनाले एमसिसी ल्याउने उद्देश्यले नै विदेशीले अब स्वदेशीहरू मिलेर प्रतिक्रियावादीहरू मिलेर गरेको गठबन्धन हो भने अनुमानले पनि व्यवहारले पनि हामी देखिरहेको हुनाले यो कुरो म साथीहरूलाई बताउन चाहन्छु। हामी सतर्क हुनुपर्छ र सरकारले अहिलेसम्म यस्ता कामहरू गरेका छन् जुन चाहिँ गरे नहुने, अरू पनि फेरि त्यो तफसिलमा आउँछ। भोलि पर्सि यो सबै कुरो बाहिर आउनेछ र सदनमा आउनेछ। सदन अर्को महत्त्वपूर्ण कुरो, सदन चल्नै दिएन। सदन चल्न नदिनु भनेको के हो भने ठप्पै रोक्ने हो। ठप्प रोकेन, विधेयकहरू धराधर पास हुँदै गएको छ। त्यसरी एमसिसी पनि त्यसै पास गराउने उद्देश्यले त्यो गरेको हो कि त्यसमा एमाले पनि संलग्न छ र अरू पार्टीहरू पनि संलग्न भएपछि यिनीहरू पुँजीवादी पार्टीहरू सबै संलग्न भएको साबित हुन्छ। त्यसले यो एकदम गम्भीर खतरामा हाम्रो देशलाई पुर्याएको हुनाले पत्रकार साथीहरू मार्फत यो कुरो देश र जनताको अगाडि हामीले सामुन्ने ल्याउँदैछ। यो कुरो तपाईँहरूले विचार गरेर आफ्नो प्रचार माध्यमबाट सबै कुरो राम्रोसँग लेख्दिनु होला। धन्यवाद छ। एमसिसीको विरोध गर्ने आगामी दिनमा भनेर अलिकति विरोधको कार्यक्रमहरू कस्तो हुन्छ, केसम्म हुन्छ भनेर जानकारी दिनुहोस् न। त्यो त सबभन्दा पहिले जनतालाई सचेत पार्ने कुरा हो। त्यसकारण अन्तर्क्रियाहरू हाम्रो साथीहरूले गरिराख्नु भएको छ। जिल्लामा कर्नर मिटिङहरू गर्छन्, जुलुसहरू गर्छन्, साथसाथै जनसभाहरू मार्फत विभिन्न जिल्लामा हाम्रो साथीहरू गएर काम गर्दै झन्डै 50, 60, 70 ठाउँमा हाम्रो साथीहरूले काम गरिसके। अहिले पनि फेरि गर्नुहुन्छ। अहिले अहिले संसद एक प्रकारले भन्ने अवरोध छ भनेर भन्छन्, तर अघि पनि तपाईँले भन्नुभयो अलिअलि चलेको जस्तो गर्ने। अनि यो अवस्थालाई कसरी लिनुहुन्छ? अब त्यो गलत हो। त्यो अवरोध भएपछि स्थगित गर्नुपर्छ। हिन्दुस्तानको हिजो अस्तिको तपाईँले टिभी हेर्नु होला, त्यहाँ पनि कङ्ग्रेसहरू अरूले यो भाजपाको विरोध गर्छ अनि भो हल्ला भएपछि स्थगित गर्नुपर्छ। 2 घन्टा 3 घन्टाको स्थगित, फेरि स्थगित, त्यस्तो हुन्छ। बन्दै गर्नुपर्छ, पास गर्न पाइँदैन। यसमा प्रमुख प्रतिपक्षी दल जुन अहिले एमाले बनेको छ
त्यसको भूमिकालाई कसरी दिनु भएको छ? त्यो भूमिका मिल्दैन, गर्नै दिनुहुन्न, महत्त्वपूर्ण कुरा। दोस्रो कुरो, नत्र त तिनीहरूले अब हामीले के शङ्का गऱ्यौँ भने एमसिसी पनि विरोध भनेर भन्ने छन्, अरूले चाहिँ भोइसबाट गनेर पनि हुन्छ, हात उठाएर पनि हुन्छ, अनि आवाजले पनि हुन्छ। सभामुखलाई पास गर्नु छ भने हुन्छ भन्ने आवाज धेरै ठुलो भएको हुनाले पास गरिदिनुहुन्छ भने त्यो गलत हुन्छ। र हामीले अब विरोध गरिरहेको थियौँ, अब पास गर्दै हामी जिम्मेवार छैनौँ भन्ने एउटा छल्नको निम्ति मात्रै यो काम गरेको हो भने शङ्का लाएर उनीहरूप्रति पनि हाम्रो दृष्टिकोण प्रश्न हुनुपर्छ भन्ने हामी आग्रह गर्छौँ। गर्नुपर्ने चाहिँ के हो? ठ्याक्कै बन्द गर्नुपर्ने हो, सदन बन्द गर्ने हो भने किन बन्द गर्ने? उहाँहरूको माग के छ भने उहाँहरूले पार्टीबाट निकालेकोलाई सभामुखले संसद सदस्यको रूपमा स्वीकार गर्यो भन्ने न हो। त्यसमा किन निर्गल गर्नुपर्छ? कुरो त्यति हो। र ठ्याक्कै बन्द गर्नुपर्छ कि त चलै नदिने, माइके समात्नुपर्छ, के गर्नुपर्छ त्यो उहाँले भन्ने कुरा हो, त्यो बन्द गर्नुपर्छ। तर अवरोधको साथ त्यो गर्नुहुन्न। त्यो ठ्याक्कै बन्द गर्ने सम्भावना चाहिँ कतिको देख्नु? एकदम प्रमुख प्रतिपक्षी दल नभएको सदन चल्दैन। त्यो चलेको मानिँदैन। बरु अरू पार्टीले गरेको चाहिँ मानिन्छ। प्रमुख प्रतिपक्षी दल भनेको अब आउने सरकार त्यही त हो। त्यसकारण प्रमुख प्रतिपक्षी दलको मान्छे उपस्थित नभइकन सदन चल्दैन। तर अध्यक्षज्यू, यो जबरजस्ती पनि केही विधेयकहरू विवाद पास भएका छन् विरोधका बीच। अहिले एमालेको उपस्थिति, प्रमुख प्रतिपक्षी दलको उपस्थिति बिना पनि सर्वदलीय बैठक चलिराखेको छ भनेपछि विषय त पेचिलो ढङ्गले नै गइराखेको छ। सरकार त जबरजस्ती जाने तयारी गरिराखेको छ। यो जुन हिजोको बैठक हो त्यो औपचारिक बैठक होइन। त्यहाँ त एमालेको बैठक उपस्थिति थिएन। त्यहाँ प्रेम सुवालजीले भन्नुभयो नि उहाँहरूको बैठक भइरहेको थियो, अर्कै कोठामा बस्यो, यो कति बेर बस्न जाउँ भित्रै जाउँ भनेर गरेपछि त्यहाँ यो डाक्टर मह चाहिँ कराउँदै एकतर्फी कराउँदै गरिहालेछ त्यहाँ। अनि चुप लाग्दा भन्यो भने चुप नाग्ने भएपछि अनि प्रेम सुवालजीले बोल्न दिएको रहेछ भएको चाहिँ त्यो पनि त अमेरिकनहरूको त्यहाँ विदेशमा जागिर खाएको मान्छे भने र उहाँले ब्याङ्कमा राखेको थियो पैसा है विदेशी ब्याङ्कमा। अनि त्यो कुरो सदनमा उठेपछि सर्वदलीय बैठक बसेपछि हामीले नै भन्यौँ इजरायलमा पनि त्यस्तो घटना घट्यो। इजरायलमा त्यस्तो घटना गरेपछि त्यो संयुक्त राष्ट्रसङ्घ त्यो राजदूत थियो अमेरिकामा, अनि ब्याङ्क खाता बन्द गर्नुपर्छ कि पर्दैन भन्ने उसलाई थाहा भएन कि के भयो भन्नु। अनि पछि प्रधानमन्त्रीमा उठेपछि एउटा पत्रकारले त्यो कुरोलाई बाहिर ल्यायो। उनीहरूको कानुनमा विदेशमा पैसा राख्नु पाउँदैन, अनि ठ्याक्कै लिएर राजीनामा दिनु पऱ्यो। हेर्नुहोस् है, प्रधानमन्त्रीले इजरायलमा यहाँ पनि गर्नु हुँदैन भनेपछि अनि यो डाक्टर महतले राजीनामा दिएका थिए एकचोटि मन्त्रीबाट। हामीले नि भनेको 3 महिनासम्म हामीसँग बोल्दैछ। नजिक त त्यही हो संसारको। त्यसो भएको हुनाले सरकारमा बस्ने तर कति गर्नुहुन्छ के गर्नुहुन्छ भने थाहा नपाउने भएको हुनाले देशलाई अलि अप्ठ्यारो छ कि। यसकारण अब आउने पुस्तामाथि हामीले के जोड दियौँ भने हाम्रा स्कुलहरूले, कलेजहरूले, विश्वविद्यालयले विद्यार्थीहरूलाई विषय जसको हेर्छ अर्थशास्त्र हो, इतिहास हो, जसको हेर्छ त राजनीतिक कुरो चाहिँ थाहा भएन भने साह्रै नराम्रो हुन्छ। हाम्रो देशको विषयमा अहिले तपाईँले राम्रोसँग हेर्नुभयो भने राजनीतिक शास्त्र पढेका साह्रै कम संसदमा। किन त्यस्तो भयो भने राजनीति भनेको शास्त्र पढ्नु भनेको अरूलाई छकाउने जस्तो भयो। सबै नेताहरूले यसरी वचन दिने काम नगर्ने भनेपछि राजनीतिक शास्त्रप्रति नै मान्छेको वितृष्णा भयो, जबकि शास्त्रसँग मतलब थिएन त्यो। अब यसकारण हामीले नयाँ पुस्तालाई राजनीतिक रूपले कुन देशमा कसरी चलिरहेको थियो सबै कुरो भन्नुपर्ने, जानकारी राख्नुपर्ने, दिनुपर्ने छ। हामीले त यो सपनाको देश अमेरिका भनेर भनेकोमा धेरै हामीले खण्डन पनि गरेका छौँ। अब त्यहाँको सबै कुरो थाहा पाएपछि त एकजना हाम्रो इन्जिनियर मित्र हुनुहुन्छ साखुको, उहाँले लेख्नु पनि भएको छ, भन्नु पनि भएको छ मिटिङमा आएर, पासपोर्ट नभएका अपराधी कति छन् त्यो त अपराधकै देश। पहिले बेलायतले त्यो ठाउँमा विकास गर्नलाई के गरेको थियो भने जेलमा धेरै मान्छे थियो,
जेलमा किन राख्ने यो मान्छेहरूलाई, यो अपराधीहरूलाई? उनीहरूलाई सिकर्मीको तालिम दिने, अरू तालिम दिने, अनि जहाजमा राखेर अमेरिकामा छोड्ने, उनीहरूलाई व्हिल बियर चाहिँ एउटा दिने, अनि सिकर्मीको काम गर्ने, त्यहाँ जङ्गलमा छोड्ने, केही दिनको निम्ति खानाको निम्ति गरेर त्यसरी लगेका यिनीहरू। अस्ट्रेलियाको पनि त्यही हो, बेलायतको अपराधी सबै लगेर बनाएको अस्ट्रेलिया छ, बुद्धि चाहिँ त्यस्तै छ। उनीहरूको कुनै राज प्रमुखै छैन तिनीहरूको। अब बेलायतको महारानीलाई नै उनले आफ्नो प्रमुख मान्छ। अब त्यो सार्वभौम देश हो कि होइन? त्यस्तो त अमेरिकाले जे भन्छ त्यति हुन्छ, विश्वको रूपमा छ। यस्तो छ स्थिति। अब हाम्रो देशको कुरा त मैले त भनिहालेँ। अब साथीहरू आफै पनि अवगत हुनुहुन्छ ती सबै कुरामा। धन्यवाद छ। मैले पनि सुन्न खोजेँ, जस्तो यहाँले चाहिँ प्रमुख प्रतिपक्ष नभइकन चाहिँ संसद चलाउनु हुन्न भन्नुभयो, त्यसको आशय चाहिँ के अब संसद विघटन गर्नुपर्छ भन्ने धारणा राख्नु होइन? अब त्यसमा सर्वदलीय बैठक बसेर मिलाउने हो। त्यो अरू देशमा त्यस्तो हुन्छ, हामीले पनि त्यस्तो धेरैचोटि भएको थियो हाम्रो पनि। जस्तो कि संसद चलेन, जहिलेसम्म उसले राजीनामा दिएन हामी संसद चल्न दिन्न भनेपछि सभामुखको कोठामा चाहिँ बैठक भयो, अनि हामीले यस्तो यस्तो छ, फलाना देशमा यस्तो छ भनिदिएपछि अनि उसले राजीनामा दियो, संसद चल्यो। तरिका त्यही हो। जस्तो निर्वाचनको कुरा पनि उठेको छ, यो 3 तहको निर्वाचन एकैपटक गर्नुपर्छ भन्ने कुरा पनि उठेको छ, यसमा चाहिँ के छ? जटिलता हुन्छ किनभने अब हाम्रो प्रशासन पनि त्यति काबिल छैन यो मामलामा, र भद्रगोले हुन्छ त्यसमा अलिकति। त तलैदेखि पहिले स्थानीय निकायको चुनाव गराउने, अनि माथिले गर्ने, अनि माथि त्यसो गर्नुपर्ने। तर नेपाली कङ्ग्रेसको कस्तो अनुभव छ भने सबभन्दा पहिले 15 सालको चुनावमा संसदको पहिले चुनाव गर्यो, अनि त्यसको प्रभावले अनि जिल्लामा उनीहरूले काम गर्यो कि त्यो उनीहरूले थाहा छ सरकार आफ्नो हातमा लिएपछि यसरी काम बन्छ भने सबै पार्टीहरू सरकारमा आएर गर्ने उनीहरूको योजना हो। अर्ली इलेक्सनको कुरा उठिरहेको छ नि संसदको विषयमा पनि, तर संसद त पहिले बनाउनुपर्छ, त्यो त्यसै राख्नुहुन्न। स्थानीय चुनाव पहिला गर्नुपर्छ कि संसदीय चुनाव? अब त्यो त संसदीय चुनावभन्दा स्थानीय निकायको चुनाव भयो भने सबैलाई फाइदा छ। सबैलाई भनेको जो योग्य छन् आफ्नो आफ्नो जिल्ला र स्तर अनुसारको तिनीहरू त्यहीँ बस्नेछन्, अनि राम्रो मान्छेहरू संसदमा पुग्नेछन्। पहिले 48 सालमा जुन चुनाव भयो पहिलोचोटि, चुनावमा जाँदाखेरि सबै राजनीतिक कार्यकर्ताहरूले पुरानो जेलमा धेरै बसेको नाताले दनादन ज्येष्ठ नागरिकहरूलाई उठाइदिनु भयो उहाँहरूले। तर केही पनि थाहा नभएर कामै बनेन नि त्यस बेला त। सदनमा राम्रो छलफलै हुँदैन किनभने उहाँलाई थाहै छैन कुरा। त्यसपछि जो आयो अनि राम्रो मान्छे आयो, पालो पुगिसक्यो नि, त्यसरी आयो। र अर्को महत्त्वपूर्ण कुरा त्यस बेला नेपाली कङ्ग्रेसले गर्न खोजेको के थियो भने हाम्रो साथीले धेरै मेहनत गर्नुभयो, के भयो त्यस कारणले जो संसद सदस्य हुन् उनलाई भत्ता दिने भनेर हामीले त्यसको विरोध गर्यौँ। संसद सदस्यले 1-2 वर्ष संसद बस्ने हो, 4 वर्ष बस्ने हो, त्यो भत्ता दिनुहुन्न। र मजदुर र किसानहरू जसले राम्रोसँग जीवनभर काम गरेको हुन्छ या कर्मचारी जस्तै तिनीहरूले दिनुपर्छ, संसद सदस्यलाई भत्ता दिनुहुन्न। भत्ता पहिलोचोटि दिएको भनेको बेलायतमा हो, किनभने मजदुरहरू पनि चुनावमा जिते। अब उनीहरू जुन दिन संसद बस्छ त्यस बेला त उनीहरू कारखानामा काम गर्न नसक्ने भएकोले उनीहरूलाई भत्ता दिए, पछि सबैलाई भएको पछि आएको। हामीले यहाँ पशुपति शमशेरलाई किन भत्ता दिने भने हामीले त्यो अरूपट्टि खरोपट्टिहरूलाई के गर्नु दिनै हुन्न भनेको त हामीले अब दिने अब भन्ने मान्यो। यस्तै हो। के भन्नुभयो? दलहरूको अन्तर्द्वन्द्वले चाहिँ पछिल्लो चरणमा पूर्व राजाको चर्चा हुन थालेको छ, के छ, कस्तो भूमिका हुन्छ? अब मैले त त्यो धेरै बोलेको। अब पुरानो लुगा, अब केटाकेटी बेलाको यो लुगा हामीलाई अहिले ठिकै हुँदैन, सक्दैन नि त्यसले। हवस्, ल धन्यवाद छ।